जाने एउटा फुटबिच हाम्रो पार्टी प्रेसिडेन्ट अजय सरबाट रिबिन काटेर उद्घाटन हुन गइरहेछ। यसको निम्ति सम्पूर्ण हाम्रो गाउँवासीलाई चाहिँ ताली लगाएर स्वागत गरिदिने अनुरोध गर्दछु। 1, 2, 3 समष्टिको एउटा सानो गाउँ आउँदा कि तपाईँहरू यो भेगमा बसेर एउटा दार्जिलिङ पहाड अनि डुवर्स अनि संसारभरि जहाँ हाम्रो मान्छे बसिरहेको छ यो गाउँ चाहिँ उदाहरण भएर गयो है उदाहरण। त्यसको लागि तपाईँहरू सबैजनालाई सबैजनालाई होइन हाम्रो हृदयबाट तपाईँहरू सबैलाई बधाई। किनभने यही हो यहाँ कुमार सरले भन्नुभयो, उहाँले भन्नुभयो नि चमत्कार जस्तो लाग्दैछ, मलाई पनि पक्कै चमत्कार। अनि यो नसोच्नुहोस् कि यो ब्रिज तपाईँहरूले बनाउनु भयो, यो तपाईँहरूले है मेरो यसमा देन त्यो के पनि ज्यादा छैन। लास्टमा नपुग्दाखेरि म आएको मात्रै हो, त त्यो आँट गर्नु, त्यो एउटा सोच राख्नु, त्यो एउटा सोच राख्नु नै सबसे मेन कुरा हो नि त। अनि त्यसको पछि आँट गर्नु, त्यसरी नै हुन्छ संसारमा जे छ मान्छेले बनाएको, पहिला सोच आउँछ, आँट गर्नुपर्छ, अनि त्यसको पछि सृष्टि हुन्छ। तपाईँले सोच्नु भयो, आँट गर्नुभयो, अनि सृष्टि भयो। अनि यही नै तपाईँहरूको जुन चाहिँ आँट, किनभने तपाईँहरूले यो कम्प्लिट नगरेको भए भोलिको दिन कति एउटा लान्छाना आउँथ्यो होला कति। तर तपाईँहरूले यो जुन चाहिँ गर्नुभयो, अनि म तपाईँहरूलाई हृदयबाट भन्छु मैले के गरेको छुइनँ, तर तपाईँहरूले त्यो दिन म भात खाँदै थिएँ, खसी खाँदै थिएँ होला त्यो प्रधान रेस्टुरेन्टमा, अनि उहाँहरू आउनुभयो, अनि त्यो दिन मैले उहाँहरूलाई भनेन पनि, तर मैले भनेको थिएँ यो हामी भेट भएको चाहिँ झुक्कुलमा भेट भएको होइन, म कहाँबाट आएर थाकेर हामी ब्रेकफास्ट खाँदै थियो राति 8-9 बजी ब्रेकफास्ट, बिहानको खाना हामी बेलुका खान्छ दिनभरि हामी काम गरेर, अनि उहाँहरू ठक्कै भेट्दाखेरि मैले उहाँहरूलाई भनेन, तर यो झुक्कुलमा भेट भएको होइन, भगवान्को एउटा भेटघाट गर्ने एउटा मौका दियो। अनि तपाईँहरूले मलाई यो तपाईँहरूको मलाई हिस्सा बनाउनु, हिस्सा हुनु दिनु, तपाईँहरूलाई मेरोबाट अनि मेरो टोलीबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद है। अनि तपाईँहरूले यो ब्रिज बनाए नि, अब हामीलाई आँट आयो, प्रतिमलाई थाहा छ हामीले के कुरा गरिरहेको, यही बिजनबारीकै सन्दर्भमा हुँदो रहेछ सरकारलाई मात्रै पर्ख्यो भने पनितको समष्टि रेलिङ कैजलेमा हामीले 4-5 किलोमिटरको बाटो बनायो,
अनि त्यहाँ बाटो बनाउँदाखेरि दुईजना आमा बाबा आयो 95 इयर्स बिचारो हिँड्दै माथि बाटोमा आयो अन्त मलाई हात पक्रेर धन्यवाद दियो हामीले कहिले पनि सोचेको थिएन हाम्रो जीवनमा कि यो हाम्रो गाउँमा चाहिँ बाटो आउँछ भनेर 95 इयर्स उहाँहरू 100 भएर बितेर गयो भने उहाँहरूले सरकारलाई पर्खिरहेको भए त्यो बाटो कहिले पनि सृष्टि हुन्थेन तर उहाँहरूले आँट गर्यो त्यसमा तपाईँहरू जस्तो हामीले सौभाग्य हुनु पायो अनि 4-5 किलोमिटरको बाटो बनियो राइट सरकारलाई पर्खेर हुँदैन हाम्रो उन्मुक्ति जुन चाहिँ यहाँ भाइले कुरा गर्यो उन्मुक्ति हाम्रो राज्यको त्यो जुन चाहिँ हाम्रो सबैको ढुकढुकीमा छ त्यो सरकार कुन चाहिँ सरकारले दिन्छ भनेर भिक माग्ने जस्तो पनि हामी हुनु हुँदैन अब 40 वर्ष भयो आफ्नो खुट्टामा उभ्नु पर्छ अब हामी आफ्नो खुट्टामा उभ्नु पर्छ त्यसकारण तपाईँहरूले यो जुन चाहिँ कार्य गरे नि बिजनबारी र सिङताम एसपी लेप्चा साहबले त्यहाँ एउटा अधुरो एउटा पुल अलिक ठुलो खाले पुल छ त्यो पुल बनियो भने बिजनबारी र सिङथाम 15 मिनटमा पुग्छ सिंहमारीको त्यहाँ भेगकोलाई पनि लाभ हुन्छ यहाँबाट पनि लाभ हुन्छ सबसे सानो तर त्यसमा चाहिँ हामीले आँट गर्नुपर्छ तर तपाईँहरूको यो आँट देखेर ब्रिज हो तर त्यो त गाडी चढ्ने ब्रिज हो अनि यो पनि जिटिएले हेर्दैछ होला यो सिङतामको ब्रिज तपाईँहरूले बनायो भने एकदमै तपाईँहरूको सत्तामा हुनुहुन्छ तपाईँले बनायो भने एकदमै हाम्रोबाट के भन्नु छैन तर बनाएन भने यो विन्टरदेखि यो गाउँले देखाएको आफ्नो हातले आफ्नो मेहनतले यहाँ मेरो आमा बहिनीहरूले ढुङ्गा कुटेर बलुवा गरेर यहाँ भाइहरूले गिट्टी कुटेर सक्ने रहेछ भने हामी तपाईँहरूको लागि पनि यो 6 महिना पर्खिन्छौँ यो विन्टरमा चाहिँ त्यहाँ क्याम्प राखेर सिङतामबाट बिजनबारीबाट गाडी चल्ने ब्रिज पनि हामी बनाउँछौँ गाडी चल्ने ब्रिज पनि बनाउँछौँ यसरी नै हाम्रो जातिको उन्मुक्ति भनेको एउटा सेपरेट राज्य मात्रै पनि होइन उन्मुक्ति भनेको आजको बुलन्द आजको चिजहरूबाट पनि उन्मुक्ति गरिबीबाट उन्मुक्ति अनपढबाट उन्मुक्ति बेरोजगारबाट उन्मुक्ति यो सबै हेर्नुको लागि तपाईँ र हाम्रो यो परिवार जन्मेको हो तपाईँ र हामीलाई त्यो दोकान प्रधान दोकानमा भेटाउँदा राति 8-9 बजी भेटाउँदाखेरि आजदेखि उपरान्त तपाईँहरूले पनि यो गाउँले पनि बाटो देखाउँछ गोर्खाहरू कसरी आफ्नै बलबुद्धामा आफै ढुङ्गा कुटेर पनि एउटा पुल बनाउनु सक्छ भने हाम्रो जातिको उन्मुक्ति हाम्रो जातिको उन्मुक्ति भने एकता एकतामा भयो भने हामी सक्दो रहेछौँ तपाईँहरूको एकता पार्टी आफ्नै जग्गामा छ धर्म आफ्नै जग्गामा छ जाति आफ्नै जग्गामा छ तर जातीय यो क्षेत्रलाई के पर्दाखेरि सबै एक हुँदाखेरि त असम्भव चिज पनि सम्भव हुँदोरहेछ असम्भव चिज त्यसकारण त मान्छे छक्कै पर्दैछ त सिक्किमबाट किन फोन गर्नु सम्भव भए त कसले पनि त्यो फेसबुकमा सोसियल मिडियामा दुई छिन पनि हेर्दैन तर असम्भव चिजलाई यो गाउँले सम्भव बनाउँदाखेरि तपाईँहरूले हाम्रो परिवारलाई मात्रै आँट होइन यो सम्पूर्ण पहाड दार्जिलिङ डुवर्सलाई तपाईँहरूले आँट दिनुभएको छ जस्तै सिङतामवासी बिजनबारीवासी यो विन्टरदेखि त्यो गाडी हिँड्ने ब्रिज चाहिँ हामी बनाउँछै बनाउँछौँ तपाईँहरूको आँट त्यसकारण एउटा सानो कथा तपाईँहरूको जस्तो एकताको कथा अस्ति हामी एउटा सानो बगान
नाम बगानको नाम पनि नयाँ कमान हामी त्यहाँ गएको थियो त्यहाँको श्रमिकहरू सुर्ताइरहेको थियो किनभने झन्डै 30 एकरको एरियामा चाहिँ त्यहाँ गाँच उखाल्नु भन्दै थियो अनि उहाँहरूले सोच्नु थाल्यो यो गाँच उखाल्यो भने चाहिँ हामी चाहिँ कहाँ चाहिँ काम गर्ने त्यसै अहिले काम गर्नु माथि टुप्पामा जानुपर्छ हामी कहाँ काम गर्ने भनेर उहाँहरूले एउटा धर्नामा बसेको थियो त्यही हो कुनै पार्टी आफ्नो आफ्नो पार्टी छ आफ्नो आफ्नो धर्म छ आफ्नो आफ्नो विश्वास छ आफ्नो आफ्नो जाति छ तर एकतामा बसेको थियो अनि त्यो एकतामा बस्दा म अलिकति ढिलो भए 9 दिनपछि मात्र म जानु पाएँ तर जुन चाहिँ मैले त्यहाँ उहाँहरूको पनि तपाईँहरूको जस्तो आँट अनि एकतामा पैसा पाएको थिएन 9 दिन पैसा त्यो 230 रुपियाँमा उहाँहरूको जीवन चल्छ तर त्यसलाई पनि साइडमा राखेर उहाँहरू भोकै भोकै 9 दिन बसेको थियो अनि हामी गएर हामीले भने आजदेखि तपाईँहरू हाम्रो परिवार जुनै पार्टीको होस् हामीलाई मतलब छैन हाम्रो जातिको इस्युमा हामी खडा भएको हुन्छ भनेर उहाँहरूसँग हामी एकतामा हाम्रो परिवार उहाँहरूको परिवार यो समस्या नहुन्जेलसम्म हामी लागि पर्छौ मालिक वर्गले सुन्नु पर्छ हामी हट्दै हट्दैनौ भन्दाखेरि आजको दिन नयाँ कमानमा मालिकले भनेछ त्यो बगान पनि न त्यो बुट्टाहरू पनि नउठाउने अनि उनीहरू 9 दिन खाली बसेको पनि त्यो त्यसको पैसा पनि दिने भनेर उहाँले निर्णय गरेछ कति राम्रो हेर्नुहोस् त एकतामा बल एकतामा बल त्यसकारण म भन्न चाहन्छु आज जे भयो हामीलाई सौभाग्य तपाईँहरूको यो ठुलो काममा हामीलाई एउटा सानो हिस्सा हुनु दिनुभएकोमा हाम्रो परिवारबाट एकदमै तपाईँहरूलाई मुनि मुनि धन्यवाद अनि आउँदो दिनमा म यही भन्छु कुनै हालतमा त्यो इतिहासले बनाएको त्यो पुल हामी भत्क्यौँ भने पनि फेरि बनाउँछौँ भत्क्यौँ भने पनि फेरि बनाउँछौँ यो ब्रिजलाई चाहिँ एउटा पहाडमा नमुना भएर हामी राख्छौँ यति नै भन्दै तपाईँहरूको जोस र उमङ्ग र तपाईँहरूले हामीलाई जुन चाहिँ आँट दिनुभएको थियो त्यसको लागि धन्यवाद दिँदै यो गाउँमा सधैँभरि ईश्वरको आशिष लागुन् यहाँको छोराछोरीहरू यो ब्रिजमा आउँदा जाँदाखेरि सुरक्षित हुन्छ यहाँ त्यस्तो दुर्भाग्य के घटना हुँदैन भन्दै तपाईँहरूलाई मेरो माया अनि मेरो प्रेम है रहन्छ।